मुनाको पैसा भयो तँलाई आजको लाज हाजिरा पनि छैन भनिदियो भने त सिद्धि हुन्न त्यसरी यहाँ त्यहाँ एक टिचर गिटी लोड गराउँछु त्यहाँ जाने कहिले भोलि कहिलेसम्म नजाने कहिलेसम्म नजाने अर्डर बनाउँछु मलाई राम्रो छ छैन अर्डर बनाउँछु गोडबिल सिसा लाने खाने बस्ने अर्डर समाभरि गाडेर बल हालेको भने नि त भयो भएर होइन केटा घाममा जाने सासै खर्चाउने यताउति कसैले केही भन्नु गएर साथी चाहिँ छोडेर हिँड्नु पर्ने झन् झडा पऱ्यो भने त्यता जान पनि हराउँछ
आएर यसको 4वटा आयो भने त्यो बेसी नै नेता त्यति खाने त्यो चलाउने 7 7 8 त्यस्तै हुन्छ नि अब यो ठुलै बुटु चिरेर यसको चाडाउने कि छडाउने नि 3-4 अनिवार्य बनाउनु पर्छ। अब यसो यता छेकेर आयो भने यता पातो आउला यत्रै सानो सानो चाहियो पल्टा अन्त उतिखेर गेड्दाखेरि नपकेको नि त्यहाँ आफ्नै फिटिङ हुने नि बल्ल हो पुरानो घरको चाहिँ त हुन्छ नि पुरानो घरका झेल्का हुन्छ भने एउटा 2-3 झेल्का यसो 2-3 भाइ नि भइहाल्यो हजुर। दिदीहरूले आएर लाउने कहाँ हो हराइ गयो कि के घर कहाँ के कति बनाएर यता खाना बनाउने बेला आफ्नो पल्लो मुखमा बङ्गालमा देखेको थिएँ नि त्यस्तो जस्तो फेरि पल्लो मुखमा नि बनाउने अरेको कहाँसम्ममा त हुन्छ नि किन त्यही चाहिँ घर होइन र के खै मान्छे चाहिँ भयो मान्छे ढुगा चल्नु है अरू त किला गाडी होइन किला गाडी भएर त लट्टे काट्छन् काट्छन् गरे भित्र चाहेर नै भयो भिजेर आएको कति काट्छन् नौ छ मेरो त 180 एडी थाहा पनि डोली चाहिँ खै पछि गयो 500 लगेर खाएको त्यसरी मेरो आफै चले हो पर्दैन हामीले पनि 10,000 ठेको 7 दिन गयो एला बाबुराम र उहाँ कहाँ छ त कहाँले फर्केर भराइ के
અત્યારે જેમ કમાણી એટલી ન કરે Not bad if I would. But up there down મારી પાછળ હાઈ પાછળ મેં રસ્તે પછી गाड़ी है।